स्क्रिन आइरहेछ नि मिस ए ल सबैजना फेरि वेलकम छ है अघि स्क्रिन सेयर भएको थिएन मेरो अहिले तपाईलाई यो यसो गर्दाखेरि सजिलो पनि हुन्छ होला सुरुमा चाहिँ फेरि पनि वेलकम सबैजनालाई आजको म फेरि भन्छु भाइटल साइन्स भनेर मैले अघि नै भनिसकेँ साइन्स भन्ने बित्तिकै मोर देन वान भन्ने कुरा त बुझिहाल्छ के भन्छ वान बाई वान स्लाइडमा हामी जान्छौँ यसमा चाहिँ जस्तै भाइटल साइनलाई हामी कार्डिनल साइन पनि भन्छौँ कहिलेकाहीँ तपाईँलाई इक्जाममा आउन सक्छ कार्डिनल साइन कुन कुन हो त चारवटा मध्ये कुन चाहिँ हो कुन चाहिँ होइन भन्ने कुरा चाहिँ आउन सक्छ त्यही भएर र अर्को कार्डिनल साइन भनेको चाहिँ एउटै हो अब यसको मिनिङ के हुन्छ भन्दा एउटा चाहिँ इम्पोर्टेन्ट भनेर बुझ्न सक्छौँ अर्को भने चाहिँ एब्सोल्युटली नेसेसरी जस्तै मान्छे कुनै जिउँदो छ कि छैन भन्ने कुरा चाहिँ हामी चारवटा साइन हेरेपछि बल्ल हामीले थाहा पाउँछ जस्तै टेम्परेचर कोही मान्छे मरेपछि चिसो भयो भनेर भन्छ कसैको अब पल्स रेट नै फिल भएन भनेर भन्छौँ अनि अर्को सास फेरेन भनेर भन्छौँ अर्को चाहिँ प्रेसरै छैन भने हामी मान्छे मरेको भनेर भन्छौँ नि त्यही भएर हामी जिउँदो छ कि छैन हेल्दी छ कि छैन भनेर नेसेसरी इम्पोर्टेन्ट कम्पोनेन्टमा चाहिँ के पर्छ भन्दा यो चारवटा टपिकहरू पर्छ त्यही भएर त्यसलाई चाहिँ हामी एब्सोल्युटली नेसेसरी पनि भन्छौँ अर्को भने इसेन्सियल फर लाइफ यो चारवटा टपिक भएकोले यसलाई चाहिँ हामी भाइटल्स भनेर भन्छौँ यसमा जस्तै मैले यहाँ तपाईँलाई स्क्रिनमा पनि देखाएको छु यसलाई चाहिँ एउटा भनेको हामीले म्यानुअली जस्तै छामेर थर्मोमिटर युज गरेर हामी हेर्न सकिनु छ भन्दाखेरि अर्को भनेको हामीले मोनिटरमा पनि देख्न सक्छौँ तपाईँले हस्पिटल धेरै जानुभएको छ हस्पिटलमा यस्तो खालको मोनिटर हुन्छ यसमा चाहिँ तपाईँले जस्तै अब पल्स रेट देखाउने भनेको रेस्पिरेसन देखाउने छुट्टै हुन्छ सबै चिज त अहिले बुझ्नुपर्छ भनेको छैन तपाईँ तपाईँलाई यसो गर्दा अलिक आइडिया हुन्छ कि मैले यसमा चाहिँ यसमा अब हरियो लाइनदेखि यसो छ 120/80 भनेर तपाईँले देख्नु भएको छ त्यो भनेको बिपी भयो ब्लड प्रेसर भइहाल्यो अर्को भनेको रेस्पिरेसन हेर्न सक्नुहुन्छ पल्स रेट हेर्न सक्नुहुन्छ मोनिटरमा यो भनेको चाहिँ कन्टिन्यू मोनिटर भइराखेको हुन्छ भन्दाखेरि अर्को भनेको हामीले म्यानुअली पनि मोनिटर चाहिँ गर्न सक्छौँ जस्तै हात छामेर पल्स रेट कति छ भनेर हेर्न सक्छौँ अर्को भनेको हामीले चेस्ट मुभमेन्टहरू हेरेर सास कति फेरा छ कि छैन हेर्न सक्छौँ अर्को भनेको थर्मोमिटर युज गरेर टेम्परेचर कति छ भन्ने कुरा चाहिँ हामीले युज गर्न सक्छौँ भन्दाखेरि अरू छामेर पनि कसैको अब धेरै ज्वरो आइरहेको छ भने छामेर तातो भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ अब यसमा मैले मिनिङ तपाईँलाई सहिलो होस् भनेर मिनिङ चाहिँ यहाँ राखेको छु जस्तै भाइटल्स चाहिँ अब बेसिक फङ्सन भनेर भन्छ यो चाहिँ क्रिटिकल इन्फर्मेसन बडीको बारे क्रिटिकल इन्फर्मेसन नेसेसरी इन्फर्मेसन दिने भएर त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि भाइटल साइन्स अफ द लाइफ भनेर चाहिँ भन्छौँ यसले चाहिँ भाइटल साइन भन्ने बित्तिकै यसले चाहिँ बडीको इसेन्सियल फङ्सनलाई चाहिँ रिफ्लेक्ट गर्छ जनाउँछ जस्तै मैले अघि नै भनिहालेँ सास फेरा छ कि छैन मुटु चलाएको छ कि छैन अर्को प्रेसर कति छ अर्को ज्वरो आएको छ कि छैन भनेर सबै कुरा चाहिँ हामीले यसबाट यो चारवटा कम्पोनेन्टबाट हेर्न सक्ने भएकोले चाहिँ हामी यो चारवटै टर्मलाई चाहिँ हामी भाइटल साइन्स अफ द लाइफ भनेर भन्छौँ है बुझिराख्नु भएको छ नि यहाँसम्म अघि नै मैले भनिहालेँ तपाईँलाई फेरि यो नयाँ टर्म भएकोले तपाईँलाई अब अप्ठ्यारो होला न मैले चाहिँ रिपिटेसन गरिरहेको छु जस्तै पल्स रेस्पिरेसन र ब्लड टेम्परेचर पल्स रेस्पिरेसन एन्ड ब्लड प्रेसर जस्तै गर्न सक्छौँ सेन्टिग्रेडमा मेजर गर्न सक्छौँ केले हामीले मेजर गर्छौँ भन्दा थर्मोमिटर युज गरेर मेजर गर्न सक्छौँ थर्मोमिटर पनि डिफ्रेन्ट टाइपको पाउँछ जस्तै मुखमा लाउने पनि हुन्छ अनि अर्को भनेको हामीले अब के भन्छ यो एक्जिलामा राखेर हेर्ने खालको पनि हुन्छ त्यही डिफ्रेन्ट टाइपको थर्मोमिटर हुन्छ बच्चाहरूको छुट्टै खालको हुन्छ है यस्तो देखिराख्नु भएको छ होला यस्तो खालको टेम्परेचर यो हेर्नलाई चाहिँ अलि हामीलाई टेक्निक चाहिन्छ अब कहाँबाट हेर्न सकिन्छ भनेर मैले यहाँ राखेको छु एउटा ओरल रेक्टल यो एनस एरियामा राखेर हेर्न सक्छौँ अर्को भनेको एक्जुलरी एरियामा पनि हामीले हेर्न सकिन्छ जस्तै अहिले नयाँ खालको यसरी कानमा राखेर पनि हेर्न पनि सकिन्छ हामीले अहिले कोरोनाको टाइममा तपाईँले अब हस्पिटल जानुभयो भने टचै नगरिकन हामीले टेम्परेचर हेरेको पनि देख्नु भएको छ होला डिफ्रेन्ट टाइपको चाहिँ अहिले एडभान्स टेक्निकहरू चाहिँ अब यो मेडिसिन लाइन भनेको यस्तो खालको लाइन हो कि जहाँ इच एन्ड एभ्री सेकेन्ड इच एन्ड एभ्री डे चेन्जेसहरू आइराखेको हुन्छ
जस्तै नर्मल टेम्परेचर ओरली कति हुन्छ भन्दा 37 डिग्री सेन्टिग्रेड पनि भन्न सक्छौँ। अर्को भनेको चाहिँ फेरेनहाइटमा भयो भने चाहिँ 98.6 डिग्री फरेनहाइट, यो एकदम इम्पोर्टेन्ट छ। ओरलमा नर्मल टेम्परेचर कति भनेर धेरैसो क्वेसन आइराख्ने हुन्छ तपाईँलाई, 37 डिग्री सेन्टिग्रेड, अर्को भनेको चाहिँ 98.6 डिग्री फरेनहाइट हुन्छ। रिलेटेड टर्म्स अघि नै भनिहालेँ मैले, हाइपोथर्मिया हुनसक्छ, अर्को भनेको हाइपरथर्मिया। मेडिकल टर्ममा हाइपो भनेको जति कम हुन्छ भन्दाखेरि हाइपर भन्ने बित्तिकै कस्तो, अब हामीले कहिले बोलीचालमा कस्तो हाइपर भएको यो भनेको मिनिङ चाहिँ के भन्छ, चाहिने भन्दा बेसी भएको। हाइपोथर्मिया भनेको चाहिँ हाम्रो टेम्परेचर इन्क्रिज हुनलाई चाहिँ हामी हाइपरथर्मिया भनेर भन्छौँ। अब सेकेन्ड हाइटमा के तपाईँले हातमा छाम्नु भयो, तपाईँले फिल गर्नुहुन्छ यसले चाहिँ पम्पिङ एक्सन अफ द हार्टलाई देखाउँछ। यसमा अब हामीले मेजर गर्दा यसरी मेजर गर्न सकिन्छ। यहाँनिर राखेर हेर्दाखेरि तपाईँले चाहिँ अब कतिचोटि भयो त 1 मिनटले लेख्छौँ। यो अब कहाँबाट लिन सकिन्छ भन्दाखेरि डिफ्रेन्ट साइज भयो, टेम्पोरल भयो, फेसियल भयो, सबै तपाईँलाई कुनै आइडिया मैले राखेको चाहिँ यहाँ तपाईँ ब्याट्री भन्यो, रेडियल भन्यो, अनि अर्को भनेको चाहिँ फेसियल भयो, टेम्पोरल भयो, फिमोरल भयो, यो डिफ्रेन्ट साइडमा चाहिँ हामीले फिल गर्न सक्छौँ। म त सबैले बुझिराख्नु भएको छ नि। नेक्स्ट स्लाइडमा गएँ म। अब केले पल्स रेट इन्क्रिज हुन्छ त? कहिलेकाहीँ पल्स रेट हाम्रो चाहिनेभन्दा धेरै भइरहेको हुन्छ, कहिले कम हुन्छ। जस्तै एक्सर्साइज गर्दा एकदम रिस उठेकोलाई हाम्रो पल्स रेट हेऱ्यो भने एकदम इन्क्रिज भयो देखिन्छ। अर्को एङ्सियस भएको टाइममा, जस्तै इक्जामको टाइममा हामीलाई कस्तो एङ्जाइटी भइरहेको हुन्छ, त्यसो बेला चाहिँ के हुन्छ भन्दाखेरि पल्स रेट चाहिँ चाहिने भन्दा धेरै चाहिँ इन्क्रिज भइरहेको हुन्छ। मैले भने नर्मल टेम्परेचर भनेको हाम्रो 72 to 80 बिट्स पर मिनटमा चाहिँ, अब जस्तै हामी एक्सर्साइज गऱ्यो, एक्सर्साइज खेल्यो भनेको, गेमहरू खेल्यौँ, एक्सर्साइज गऱ्यौँ भने, अर्को भनेको इमोसनली हामीले रिस उठेकोलाई, एन्जाइटी भएकोलाई, एङ्सियस भएको टाइममा चाहिँ धेरै जसो पल्स रेट चाहिँ इन्क्रिज भइराखेको हुन्छ। मलाई चाहिँ हामी नर्मल पल्स रेट भन्न चाहन्छौँ 80 बिट्स पर मिनट। यो पनि इम्पोर्टेन्ट हो, टिपिराख्नु भयो भने हुन्छ। हामीले मेजर गर्न सक्छ। त्यसो हामीले पल्स हेर्छ भने तपाईँले हेर्न सक्नुहुन्छ, सबैले म्याक्सिममले मेजर गर्न सक्ने भनेको चाहिँ यसरी हामीले दुईवटा फिङ्गर युज गरेर चाहिँ रिस्टमा चाहिँ हामीले हेर्न सक्छौँ। अब मैले अघि नै भनिहालेँ ट्याकिकार्डिया, अर्को भनेको ब्राडिकार्डिया। जहिले पनि डिक्रिज भनेर बुझिन्छ भन्दा ब्राडिकार्डिया चाहिँ डिक्रिज भनेर बुझिन्छ। जस्तै ट्याकिकार्डियामा चाहिँ यदि पल्स रेट चाहिँ 100 बिट्स पर मिनटभन्दा बेसी छ भने त्यसलाई हामी ट्याकिकार्डिया भनेर भन्छौँ। भन्दा ब्राडिकार्डिया भनेको चाहिँ पल्स रेट हामीले हेऱ्यौँ 1 मिनटसम्म, अनि पल्स रेट चाहिँ लेस देन 60 बिट्स पर मिनट हामीले पाएको छौँ, त्यसलाई चाहिँ हामी ब्राडिकार्डिया। धेरै आजको क्लासमा म्याक्सिमम नयाँ टपिक होला, तर पनि तपाईँले बिस्तारै अब सुन्दै जानेमा पछि गएर एबिसिडी जस्तै तपाईँलाई फिल हुनेछ। भन्न खोजेर नर्मल हुँदै जाँदैछ। सुरुमा सुन्दाखेरि हेर्दाखेरि चाहिँ अलिक त्यसै खालको हुन्छ, तर बिस्तारै हामी युज टु हुँदै गएपछि त्यो चाहिँ नर्मली लाग्छ। अर्को छ थर्ड हाम्रो भएको छ रेस्पिरेसन भनेर चाहिँ, अब सबैलाई थाहा भएको कुरा भइहाल्यो। हामीले सास लिनु र फाल्नुलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि रेस्पिरेसन भन्दा, यसलाई चाहिँ हामी एक्टिभ ब्रिथिङ इन आउट भनेर भइहाल्यो। श्वासलाई 20 ब्रेथ्स पर मिनट भनेर भन्छौँ। 16 to 20 ब्रेथ्स पर मिनट हामीले चाहिँ 1 मिनटमा काउन्ट गर्दाखेरि भाइटल साइन जम्मै चाहिँ हामीले 1
मिनटसम्म काउन्ट गर्छौँ। जस्तै पल्स भयो, अर्को रेस्पिरेसन भयो, यो चाहिँ हामीले 1 मिनटसम्म काउन्ट गर्ने हुन्छ र 1 मिनट काउन्ट गर्दा यदि रेस्पिरेसन रेट 60 to 20 भन्न सक्छौँ। तर मान्छेहरू अब डराएको बेला एक्सर्साइज गर्दा चाहिँ त्यो चाहिँ इन्क्रिज चाहिँ हुन्छ। तर एडल्टको नर्मल रेस्पिरेसन रेट चाहिँ 60 to 20 ब्रेथ्स पर मिनट चाहिँ भएको हुन्छ। अर्को नयाँ त होइन, यो सायद सबैलाई थाहा भएको कुरा भइहाल्यो, ब्लड प्रेसर यति नर्मल यति हुन्छ भनेर तपाईँले अब स्कुल लाइफमा पनि पढ्नुभयो होला। यो चाहिँ अब जस्तै ब्लड प्रेसर यसरी मेजर गरिन्छ त्यो थाहा भएको कुरा भइहाल्यो। यो चाहिँ ब्लडले चाहिँ भेसलहरूमा कति फोर्स एक्जर्ट गरेको छ भन्ने कुरा चाहिँ हामीले यसबाट थाहा पाउन सकिन्छ। अझ यसरी मेजर गरेको पनि देख्नु भएकै होला। स्पाइग्नोम्यानोमिटर, स्टेथोस्कोपहरू यिनीहरू युज गरेर चाहिँ हामीले मेजर गर्न सकिन्छ। अब जस्तै केले गर्दाखेरि ब्लड प्रेसर चाहिँ इन्क्रिज हुन सक्छ भन्दाखेरि त्यही भएर हामीले जहिले प्रेसर नाप्न जाँदाखेरि एकछिन रेस्ट गरेर मात्र नाप्दाखेरि एकुरेट ब्लड प्रेसर निस्किन्छ। जस्तै इमोसन भयो, एक्सर्साइजको टाइममा भयो, एङ्जाइटीको टाइममा भयो, हामीलाई डराएको बेलामा भयो, अर्को टेन्सनको बेला भयो, वरि भने त्यस्तो खालको कन्डिसनमा के हुनसक्छ भन्दाखेरि हाम्रो बिपी चाहिँ इन्क्रिज भएको हुन्छ। जस्तै इमोसन, एक्सर्साइज, एङ्जाइटी, फियर, टेन्सन, वरिको टाइममा हामीले प्रेसर नाप्यो भने चाहिँ जहिले पनि के हुन्छ, इन्क्रिज हुन्छ। त्यही भएर एकुरेट ब्लड प्रेसर यदि हामीले लिनु छ भने चाहिँ कसैको अब एक्सर्साइज गरेर आएको छ, हिँडेर आएको छ भने हाफ आवर जति रेस्ट गरेर बल्ल हामीले ब्लड प्रेसर लियो भने त्यो चाहिँ नर्मल रेन्जमा आउँछ। अब नर्मल बिपी सबैलाई थाहा भएकै कुरा होला यो सायद 120/80 mm of Hg। इक्जाममा धेरै सो फ्रिक्वेन्टली क्वेसन सोधिराख्ने हुन्छ 120/80 mm of Hg। अब यसमा चाहिँ यो 120लाई चाहिँ हामी सिस्टोलिक ब्लड प्रेसर भनेर भन्छौँ भन्दाखेरि अर्को 80लाई चाहिँ डायस्टोलिक ब्लड प्रेसर भनेर भन्छौँ। म फेरि भन्छु 120लाई माथिकोलाई चाहिँ सिस्टोलिक ब्लड प्रेसर भनेर भन्छौँ, तलको चाहिँ डायस्टोलिक ब्लड प्रेसर भनेर भन्छौँ। नर्मल बिपी भनेको 120/80 mm of Hg भयो, जसमा चाहिँ 120 माथिको चाहिँ सिस्टोलिक ब्लड प्रेसर भयो, मुनिको चाहिँ 80 जुन चाहिँ डायस्टोलिक ब्लड प्रेसर भनेर भन्छौँ। यो इन्स्ट्रुमेन्ट नदेखिँदा सायद कोही पनि नहोला। अर्को छ हाम्रो अब यो पनि सबैलाई थाहा भएको कुरा, प्रेसर हाई छ भने हाइपरटेन्सन भयो। जस्तै प्रेसर कसैको 140/90 mm of Hg छ भने त्यसलाई चाहिँ हाइपरटेन्सन भनेर भन्न सक्छौँ। अर्को भनेको चाहिँ यो हाइपोटेन्सन भन्ने बित्तिकै के भन्दाखेरि ब्लड प्रेसर यदि नर्मल भन्दा कम छ, जस्तै 90/60 mm of Hg भन्दा कम छ भने त्यसलाई चाहिँ हामी के भन्छ, हाइपोटेन्सन। हाइपो अघि नै मैले भनिहालेँ, हाइपो भनेपछि जहिले पनि कम, अर्को हाइपर भनेको जहिले पनि धेरै भन्ने कुरा चाहिँ बुझिन्छ। जस्तै हाइपरटेन्सन भन्ने बित्तिकै ब्लड प्रेसर यदि मोर देन 140/90 mm of Hg छ भने त्यसलाई हाइपरटेन्सन भनेर भन्छौँ। भन्दै अर्को हाइपोटेन्सन भनेको ब्लड प्रेसर चाहिँ लेस देन 90/60 mm of Hg छ भने त्यसलाई चाहिँ हाइपोटेन्सन भनेर भन्छौँ। तपाईँ केही यहाँसम्म कुनै क्वेसनहरू सोध्नुपर्ने, कोही नबुझेको जस्तो केही छ कि? एक्सक्युज मी म्याम, त्यो प्रेसर नाप्ने डिभाइसमा छ नि अलि बढी एयर पुस गर्यो भने हाम्रो हार्ट कस्तो दुख्छ, त्यो कसरी हुन्छ एकचोटि भनिदिनु न। त्यो चाहिँ हाम्रो जस्तै स्पाइग्नोमेट्रोमिटरमा चाहिँ 160 सम्म पुरा पुग्छ के। जस्तै चाहिने भन्दा धेरै, जस्तै तपाईँको ब्लड प्रेसर नर्मल छ होइन, 120/80 छ भने त्योभन्दा 1-2 स्टेप माथि गए पुग्छ। कसैको ब्लड प्रेसर नै 240 कति पुगिरहेको हुन्छ नि त होइन। त्यो ब्लड प्रेसर नाप्नलाई चाहिँ त्यो प्रेसरभन्दा माथि गएर हामीले मेजर गर्नुपर्ने हुन्छ। तर तपाईँ र हाम्रो त अहिले यो एजमा हेऱ्यो भने नर्मल बिपी 100/70 110/70 भने हुन्छ। त्यसमा चाहिँ हामीले 160 सम्म पुऱ्याएर गरे पनि मिल्छ कि। अब धेरै तपाईँले जति टाइट हुँदै गयो, जति माथि हुँदै गयो त्यति टाइट हुँदै जाने भएको चाहिँ यदि नर्मल यदि बिपी छ भने धेरै माथिसम्म पुर्याउनु पर्दैन, 160 सम्म पुऱ्याए पुग्छ। यदि अब कसैको हाइपरटेन्सन छ, बिपी नै 160 छ भने 160 मा राखेर त्यसले त मेजर गर्दैन, त्योभन्दा इन्क्रिज चाहिँ भएको हुनु पर्यो, 170 180 चाहिँ भएको हुनु पर्यो क्या, त्यस्तो खालको कन्डिसन। अब तपाईँको यस्तो अहिलेको रेन्जमा चाहिँ हाम्रो 160 सम्म पुऱ्याए चाहिँ पुग्छ। अब अननेसेसरी त्योभन्दा माथि गयो भने यसले चाहिँ प्रेसर दिने भएको, त्यसले गर्दा पेन हुन्छ। मैले भनेको बुझ्नु भयो नि? यस म्याम। अरू कसैलाई के क्वेरी छ?
छैन भने हामी नेक्स्ट स्लाइडमा जान्छौँ। अब तपाईँलाई चाहिँ जस्तै यो भाइटल साइन भनेको इच एन्ड एभ्री तपाईँको एसेसमेन्टमा पनि क्वेसन आइराखेको हुन्छ, कस्तो खालको क्वेसन आउँछ भन्ने कुरा मैले चाहिँ यहाँ इक्जाम्पल बनाएर लिएर आएको छु। वान बाई वान हामी डिस्कस गर्दै जान्छौँ। जस्तै यो मैले 4वटा अप्सन राखेको छु, यो मध्ये चाहिँ कुन चाहिँ भाइटल साइनमा चाहिँ काउन्ट हुँदैन भनेर भने, जस्तै पल्स भयो, वेट भयो, टेम्परेचर भयो, अर्को बिपी। कसैलाई के आइडिया कुन चाहिँ भाइटल साइनमा पर्दैन होला यो 4वटा अप्सनमा? वेट है, यो एकदम सजिलो छ तर धेरैले मिस्टेक गरेर आउँछ। वेट चाहिँ हाम्रो करेक्ट एन्सर भयो है। अर्को सेकेन्ड क्वेसन छ, नर्मल ब्लड प्रेसर अफ हेल्दी एडल्ट इज, यो चाहिँ अब तपाईले आफै भन्न सक्नुहुन्छ कति हुन्छ होला? 120/80 mm of Hg. 120/80 mm of Hg। कहिले काहीँ चाहिँ तपाईले के झुक्याएर के क्वेसन आउन सक्छ भन्दाखेरि यसको युनिट के हो भनेर आउन सक्छ के, ब्लड प्रेसरको युनिट के हो, पल्स रेटको युनिट के हो भनेर त्यो खालको क्वेसन आउन सक्छ। यसमा चाहिँ अब यसको युनिट के हो भन्यो भने ब्लड प्रेसर के हुन्छ त? युनिट mm of Hg भयो। नर्मल बिपी कति हुन्छ अरे? 120/80 mm of Hg। यसमा चाहिँ जस्तै एन्सर 120/80 mm of Hg भइहाल्यो। नेक्स्ट क्वेसन छ, कार्डिनल साइन भन्ने बित्तिकै के बुझिन्छ अरे? अघि मैले भनेको भाइटल साइन। भाइटल साइनमा चाहिँ जस्तै यसमा चाहिँ यसमा के पर्छ होला त? पल्स के पर्छ? A and B both. A and B both भयो। के परेन त अब यसमा? एक्सरसाइज परेन। एकदम राम्रो। A and B बोथ चाहिँ हाम्रो करेक्ट एन्सर भयो। सबैको मिलिरहेछ नि यहाँसम्म त? यहाँसम्म केही क्वेसन छ? छैन म्याम। अर्को छ नर्मल पल्स रेट कति हुन्छ न एडल्टको? 72 to 80 beat per minute भयो। यसमा कुन अप्सन मिल्यो त? अब हेर्नुस् त, तपाईलाई 70 हो है यसको। सबैजना ओके हो? डी एन्सर। यसमा चाहिँ हाम्रो डी एन्सर 72 to 80 बिट्स पर मिनट भनेर चाहिँ हाम्रो राइट एन्सरमा परेको छ। अर्को रेस्पिरेसन रेट कति हुन्छ अरे? 10 to 20 बेबीको छुट्टै हुन्छ, न्युनेटल ओल्ड एजमा छुट्टै हुन्छ। यो हामीले अहिले पढेको चाहिँ जम्मै चाहिँ एडल्टको हो है। नर्मल रेस्पिरेसन रेट कति हुन्छ अरे? 20 to 20 per minute। यसमा कुन अप्सन राइट भयो तब? लास्ट one। कन्फर्म यो नि सबैजनालाई? यो भइहाल्यो। अब फेरि हामी एकचोटि अगाडिदेखि एकचोटि रिपिटेसन गर्छौँ होइन। हाम्रो चाहिँ अब आज खासै त्यस्तो धेरै टपिक त गएको छैन। यो नयाँ टपिक भएकोले मैले खासै लङ तपाईँलाई स्लाइड बनाएन, किन भन्दा जति धेरै लङ तपाईँले बुझ्नुहुन्छ त्यति बुझ्न गाह्रो हुने भएकोले सकेसम्म चाहिँ यो टपिक चाहिँ स्टेप बाई स्टेप गयो भने चाहिँ हाम्रो सजिलो हुने भएको चाहिँ मैले छोटो गरेर बनाएको छु। हामीले आज डिस्कस गरेको भनेको चाहिँ एउटा भाइटल साइन भने के हो, यसमा के पर्छ भनेको चाहिँ डिस्कस गर्नु। एउटा भाइटल साइन्स भन्ने बित्तिकै इम्पोर्टेन्ट साइन्स, एब्सोल्युटली इम्पोर्टेन्ट इसेन्सियल साइन अफ लाइफ भनेर चाहिँ हामीले बुझ्यौँ भन्दा यसमा 4वटा टर्म पर्छ। एउटा भनेको पल्स भयो, अर्को टेम्परेचर, पल्स, रेस्पिरेसन, ब्लड प्रेसर भयो। अनि यदि के अरे ज्वरो आएको छ, टेम्परेचर नर्मल भन्दा इङ्ग्लिस भने त्यसलाई कुन के भनिन्छ? हाइपर। ज्वरो नाप्ने त्यसलाई के भन्छ इन्स्ट्रुमेन्टलाई? हाइपोथर्मिया। अनि यदि टेम्परेचर हाम्रो बडीको टेम्परेचर नर्मल भन्दा कम छ त्यो कन्डिसनलाई के भन्छ? हाइपोथर्मिया। त्यसले मेडिकल टर्ममा के हुन्छ? हाइपो भने बित्तिकै कम, हाइपर भने बित्तिकै बेसी भयो होइन। अब यदि पल्स रेट कति हुन्छ नर्मल? 72 to 80। पल्स इन्क्रिज भयो कन्डिसनलाई के भन्छ हामी? पल्स इन्क्रिज टैकीकार्डिया। कति भन्दा एबो भयो टैकीकार्डिया भन्छौँ? 100 भन्दा। अर्को टर्म छ ब्राडिकार्डिया, त्यो भनेको चाहिँ 60 भन्दा कम भयो। यदि पल्स हेर्यो 60 भन्दा कम छ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि
ब्राडिकार्डिया भनेर भन्छौँ। अब कतिजना हुन्छ त्यहाँ सबैको यसरी पल्स यसरी नापेर चाहिँ हेर्नु त कति छ चाहिँ 1 मिनटसम्म हेरेर मलाई चाहिँ भन्नुहोस् त। ल सुरु गरेँ है मैले, ल गर्नु त कति रहेछ तपाईँहरूको काम गर्नु एकचोटि यसरी गरेर मेजर तपाईँ फिल गरिराख्नु भएको छ नि। वान मिनट भयो। कति भयो तपाईँहरूको? 5 सेकेन्ड भयो। 76 छ। 76 छ। अर्को साथीको के छ? 76 नै भयो। 1 मिनटसम्म हेर्नु भयो हो? हो न। ल एकदम नर्मल रहेछ। एकचोटि सुरुदेखि यसरी हेरौँ है। त्यसो भए एकचोटि अगाडिदेखि तपाईँहरूको सबै यसरी हेरौँ। अनि त्यसले गर्दा तपाईँ रिपिटेसन गर्दाखेरि अलिक धेरै याद हुन्छ। डेली पढ्ने ह्याबिट गर्नुहोस्। यही क्लासमा त बसेर त्यो गरेर पुग्दैन, त्यही भएर आफै पढ्ने पनि ह्याबिट गर्नु। हामीले सुरु गरेको आज अगाडिदेखि सबैले नै क्लास एटेन्ड गर्नुभयो होला। अर्को भने हामीले सुरुमा चाहिँ हामीले इन्ट्रोडक्सन हेरौँ, भाइटल साइन भने के हो भन्ने कुरा चाहिँ हामीले रिसर्च गऱ्यौँ। यसमा चाहिँ अब भाइटस भनेको अघि नै हामीले भनिसकेको छ। म फेरि यो रिपिटेसन गरेको है एकचोटि तपाईँहरूलाई। इम्पोर्टेन्ट टपिक हो यो। अर्को भनेको चाहिँ यो नयाँ टपिक भएकोले चाहिँ तपाईँलाई पछिसम्म काम लाग्ने भएकोले सबैलाई इम्पोर्टेन्ट हुने भएको चाहिँ मैले रिपिटेसन गर्न जाँदैछु। भाइटसलाई चाहिँ हामी कार्डिनल साइन पनि भन्छौँ। यसलाई चाहिँ यसको मिनिङ चाहिँ इम्पोर्टेन्ट, एब्सोल्युट, नेसेसरी, इसेन्सियल भनेर भन्छौँ भनेर भनेको छु। एउटा चाहिँ हामीले म्यानुअलमा लिन सक्छौँ, अर्को भनेको मोनिटरको थ्रुबाट पनि हामीले लिन सक्छौँ भनेर। यस्तो खालको मोनिटर देख्नु भएको छ तपाईँहरू सबैजनाले? छ म्याम, चाइनिज ड्रामामा। चाइनिज ड्रामामा, अर्को फिल्महरूमा देख्न सक्छौँ। तपाईँ हस्पिटल जानुभयो भने हस्पिटलमै देख्न सक्नुहुन्छ। यसलाई पनि हामीले के गर्छौँ भन्दा भाइटल साइन मोनिटर गर्नलाई चाहिँ राखेको हुन्छ है। अब जस्तै भाइटल साइन भनेको चाहिँ एउटा मोस्ट बेसिक फङ्सन, बडीको अरू फङ्सन जस्तै डाइजेसन पनि होला, अरू फङ्सनहरू पनि होला, तर मोस्ट बेसिक फङ्सनलाई चाहिँ हामी के भन्छ भाइटल साइनहरू भन्छौँ भन्दा यो चाहिँ क्रिटिकल इन्फर्मेसन प्रोभाइड गर्छ। तपाईँ हेल्दी हुनुहुन्छ कि हुनुहुन्न, बिरामी हुनुहुन्छ कि हुनुहुन्न, सास फेर्न गाह्रो छ कि छैन, त्यो भनेको चाहिँ हामीले भाइटल साइन यो 4टा कम्पोनी हेरेर थाहा पाउने भएकोले चाहिँ हामी भाइटल साइन्स अफ लाइफ भनेर भन्छौँ भनेर भनेको छु है। यसले चाहिँ इसेन्सियल बडी फङ्सनहरू हेर्छ, जस्तै हार्टबिट, ब्रेथिङ रेट भनेको रेस्पिरेसन रेट भयो, अर्को टेम्परेचर भयो, ब्लड प्रेसर हामी हेर्न सक्छौँ भनेर भनेको छु। फेरि रिपिटेसन गराएको छु मैले। टेम्परेचर, पल्स, रेस्पिरेसन एन्ड लास्ट वान इज ब्लड प्रेसर भनेर भनेको छु। टेम्परेचर भनेको जस्तै हामीले कति बडी चाहिँ कति चिसो छ, तातो छ, यसलाई चाहिँ हामी हिट एक्सपोज इन डिग्री भनेर भन्छ। त्यसलाई मेजर गर्नुलाई नै हामी के भन्छ टेम्परेचर भनेर भन्छौँ भन्दाखेरि यो हामी थर्मोमिटरको हेल्पले चाहिँ हामीले मेजर गर्न सक्छौँ। अब यस्तो खालको थर्मोमिटर सायद आजकल युज हुँदैन होला घरतिर, किनभने आजकल मर्कुरी थर्मोमिटरलाई चाहिँ ब्यान नै गरेको छ। किन भन्दाखेरि यसले बडी कहिलेकाहीँ फुट्यो भने चाहिँ के हुन्छ भने यसले बडीलाई नराम्रो असर गर्ने भएकोले आजकल हामी डिजिटल थर्मोमिटरहरू आफै देखाउने खालको चाहिँ हामी युज गर्छौँ। यो चाहिँ मर्कुरी थर्मोमिटर हो, खासै आजकल चाहिँ युज गर्दैनौँ। मैले भनिहालेँ धेरै वेबाट हामीले हेर्न सकिन्छ। ओरल, रेक्टल, एक्जिलरी साइडबाट चाहिँ हामीले टेम्परेचर हेर्न सक्छौँ। खालि मुखबाट हेर्न सकिन्छ भनेर चाहिँ छैन। नर्मल टेम्परेचर फेरि भन्छु 37 डिग्री सेन्टिग्रेड छ। अर्को फेरेनहाइटमा भयो भने 98 डिग्री फेरेनहाइट छ। रेड टर्म्समा अघि नै भनिहालेँ, हाइपोथर्मिया एन्ड नेक्स्ट वान इज हाइपोथर्मिया। पल्स भनेको चाहिँ जस्तै यो पम्पिङ एक्सन अफ हार्ट हामी हेर्न सक्छौँ। यसरी चाहिँ हामी मेजर गर्न सकिन्छ भन्दाखेरि कमन साइडहरू डिफ्रेन्ट हो, सबै याद गर्नुपर्छ भनेको छैन, तपाईँहरूको जनरल नलेजको लागि मैले यो राखेको हो। जस्तै हामीले यसरी हार्ट हाम्रो बडीको डिफ्रेन्ट आर्ट्रीलाई हेऱ्यो भने डिफ्रेन्ट आर्ट्रीमा चाहिँ हामीले
पल्स मेजर गर्न सकिन्छ। त्यही अनुसारको नामाकरण गरेर चाहिँ हेडदेखि लिएर फिटसम्म हामीले चाहिँ पल्सलाई चाहिँ फिल गर्न सक्छौँ। यो पनि तपाईँको जनरल नलेजको लागि राखेको, जस्तै पल्स हामीले एक्युरेट लिनु पर्यो भने चाहिँ एक्सर्साइज गरिसकेपछि लिने कुरा भएन। अर्को इमोसनको बेला लिने, एङ्जाइटीको बेला चाहिँ लियो भने चाहिँ एक्युरेट नआउने भएको चाहिँ यदि हामीले त्यस्तो खालको ब्लड प्रेसर पल्स रेट लिनु छ भने यस्तो इमोसनली डिस्टर्ब भएको कन्डिसन नलिँदा चाहिँ एक्युरेट आउँछ। जस्तै नर्मल पल्स रेट चाहिँ कति छ भन्दा 72 to 80 बिट्स पर मिनट, यो सबैलाई कन्ट्रोल भइहाल्यो होला। यसरी हामीले मेजर गर्न सकिन्छौँ रिस्टमा। नेक्स्ट वान इज हाम्रो अब ट्याकिकार्डिया भनेको छु मैले अघि, तपाईँले सबैजना एकदम एक्ज्याक्ट एन्सर दिनुभएको छ, सबैलाई कन्फर्म पनि भयो होला। ट्याकिकार्डिया भनेको चाहिँ पल्स रेट मोर देन 100 बिट्स पर मिनट भयो। ब्राइडिकार्डिया भनेको चाहिँ हार्ट रेट भन्न खोजेको, त्यसलाई चाहिँ पल्स पनि भन्न सक्छौँ। यसलाई चाहिँ लेस देन 60 बिट्स पर मिनट भन्न भन्छौँ। यो चाहिँ अब रेस्पिरेसन सबैलाई थाहा भएको कुरा भइहाल्यो। यो चाहिँ नर्मल 16 to 20 ब्रेथ्स पर मिनट भनेर भन्छौँ। ब्लड प्रेसर पनि यो अघि नै हामीले हेरिसकेका छौँ। इन्क्रिज इन बिपी केमा इन्क्रिज छ, एक्सर्साइज, इमोसन, एन्जाइटी, फियर एन्ड टेन्सनको टाइममा, वरीको टाइममा चाहिँ इन्क्रिज हुन्छ। यो पनि तपाईँको जनरल नलेजको लागि राखेको। त्यहीँबाट आफ्टर हाफ आवर हामीले रेस्ट गरेपछि बल्ल लिने। नर्मल ब्लड प्रेसर 120/80 mmHg, यो पनि क्वेसन आइराखेको हुन्छ फ्रिक्वेन्टली। 120 चाहिँ हामीलाई सिस्टोलिक भन्छौँ। यस्तो धेरै भाष चाहिँ छैन, तर तपाईँको जनरल नलेजको लागि यो पछिसम्म युज हुने भएकोले मैले हल्का एड गरिराखेको छु। 120/80 mmHg भनेको नर्मल बिपी भयो। त्यसमा चाहिँ 120 भनेको सिस्टोलिक प्रेसर भयो, अर्को 80 भनेको डायस्टोलिक ब्लड प्रेसर भनेर भन्छौँ। यो हाम्रो इन्स्ट्रुमेन्ट भइहाल्यो। हाइपरटेन्सन सबैलाई थाहा भएको कुरा भइहाल्यो। मोर देन 140/90 mmHg भयो भने त्यसलाई हाइपरटेन्सन भन्छौँ। अर्को हाइपोटेन्सन भनेको चाहिँ लेस देन 90/60 mmHg भयो भने त्यसलाई चाहिँ हामी हाइपोटेन्सन भनेर भन्छौँ भनेर भने। अब तपाईँलाई क्वेरीहरू पनि सोधिहाल्नुभयो, क्वेसनहरू पनि फेरि यसरी म देखाउँछु तपाईँलाई। भाइटल साइनमा के पर्दैन भनेर भनेको छु। यसमा चाहिँ अघि एन्सर भनिहाल्नुभयो तपाईँले, वेट भनेर भन्नुभयो। भेरी गुड। यसमा चाहिँ अब नेक्स्ट क्वेसन चाहिँ हाम्रो हेल्दी एडल्टको नर्मल ब्लड प्रेसर कति छ भन्दाखेरि 120/80। यो पनि अघि एक्ज्याक्टली करेक्ट एन्सर दिनुभएको छ, सबैलाई थ्याङ्क यू त्यसको लागि। अनि कार्डिनल साइन भन्ने बित्तिकै भाइटल साइन अघि भनिहाल्नुभयो। त्यसमा चाहिँ पल्स, रेस्पिरेसन, एक्सर्साइज, ए एन्ड बी बोथ भनेको छ। यसमा चाहिँ हामीले एन्सर भनेको चाहिँ डी एन्सर भइहाल्यो। अर्को भनेको नर्मल पल्स रेट कति हुन्छ भन्दाखेरि 72 to 80 बिट्स पर मिनट भनेर अघि हामीले पनि डिस्कस गरिसकेका छौँ। यो पनि इम्पोर्टेन्ट टपिक क्वेसन भइहाल्यो। नर्मल रेस्पिरेसन रेट पनि यो तपाईँले एकदम एक्ज्याक्ट एन्सर दिनुभएको छ, 16 to 20 ब्रेथ्स पर मिनट भनेर भन्नुभएको छ। अर्को भनेको चाहिँ हामीले समरी गरिहाल्यौँ। यहाँसम्म केही क्वेसनहरू तपाईँले सोध्नुपर्ने यसो केही छ यो भाइटल साइन सम्बन्धी? छैन म्याम। बुझ्नु भएको छ नि यहाँसम्म? मिस अस्तिसम्म तपाईँको दुईटा एसेसमेन्ट भइसक्यो हो? एक्जामहरू भइसक्यो हो तपाईँहरूको? हजुर। यसमा भाइटल साइनको क्वेसन केही आएको थियो कि थिएन म्याम? अब नेक्स्ट तपाईँको इक्जाममा चाहिँ आउन सक्छ। अनि अस्तिको ओरिएन्टेसन क्लासबारे केही सोध्नुपर्ने केही छ? अस्ति क्वेरिजहरू केही छ भने नेक्स्ट क्लासमा तपाईँ सोध्न सक्नुहुन्छ भनेर भनेको थिएँ मैले। छैन म्याम। अनि तपाईँले चाहिँ जुन इम्पोर्टेन्ट डेट्सहरू पनि कन्ट्रोल गरेर बस्नुभयो भने हुन्छ। जस्तै WHO डे कहिले, अस्ति मैले इक्जाम्पल दिएको थिएँ यसरी त्यो भयो। अर्को यो इन्भाइरोमेन्टल डे कहिले हो, यसरी सबै तपाईँलाई इम्पोर्टेन्ट हुन्छ। इक्जाममा चाहिँ धेरै एउटा त्यस्तो क्वेसन आउने भयो। त्यस्तो खालको इम्पोर्टेन्ट डेटहरू जुन हेल्थसँग रिलेटेड टपिक छ त्यो चाहिँ तपाईँहरू चाहिँ हेर्दै गर्नुभयो भने हुन्छ। किन भन्दा त्यस्तो टपिक भने एक्चुअली हेरेर तपाईँले याद हुँदैन, घरिघरि पढ्नुपर्ने हुन्छ, डेली हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हेर्ने चाहिँ बानी गर्नुहोस्। तपाईँले छैन म्याम।
थ्याङ्क यू भने एक्टिभ पार्टिसिपेट गर्नुभयो आजको क्लास अनि नेक्स्ट क्लासमा तपाईँले यसै सही गर्नुहुन्छ भन्ने आशा गरेको छु अहिलेसम्मको टपिकहरू पनि नबुझेको केही छ भने मेसेज गर्नुभयो पनि हुन्छ श्याम सर मेरो क्लास चाहिँ सकिसकेको छ हस् धन्यवाद म्यामलाई हस् थ्याङ्क यू सर हजुरलाई पनि अब अपर्च्युनिटीलाई पनि थ्याङ्क यू भन्न चाहन्छु सबैजना केही क्वेरिजहरू छ भने मेसेज गर्नुभयो पनि हुन्छ म फेरि भन्छु यति भन्दै सकिन्छ हस् थ्याङ्क यू सो मच सर म हजुरलाई हस् धन्यवाद म्याम